नमस्कार 83 इन्भेन्सनमा तपाईहरुलाई स्वागत छ। साथीहरु आज स्पेशली आजको भिडियोमा चाहिँ हामी ककरोचको लागि ककरोच भगाउनको लागि चाहिँ हामी लड्डु बनाउन गइरहेको छौं। र स्पेशली ककरोचले धेरै रोगहरु फैलाउने गर्छ हैन। ककरोचले धेरै नै टेन्सन दिन्छ। त्यसैले गर्दाखेरि चाहिँ ककरोच ले धेरै समस्या बनाउँछ सबैलाई। त्यसैले गर्दाखेरि चाहिँ आज म चाहिँ ककरोचलाई कसरी भगाउने भनेर चाहिँ ककरोच भगाउनको लागि लड्डु बनाउन गइरहेको छु। र यो लड्डुले कतिको काम गर्छ, यसले कतिको इफेक्टिभ हुन्छ भनेर चाहिँ यसलाई प्रयोग गरेपछि मात्र थाहा हुन्छ। र तपाईको चाहिँ यसलाई तपाईको चाहिँ बनाएर म प्रयोग गर्छु र यदि यो सफल भयो भने म नेक्स्ट भिडियोमा तपाईहरुलाई फेरि बनाएर बताउने छु कि यो सफल भयो कि भएन भनेर म तपाईलाई नेक्स्ट भिडियोमा बताउने छु। र सबैभन्दा पहिला यो ककरोचको लड्डु बनाउनको लागि चाहिँ हामीलाई चाहिने सामग्री भनेको चाहिँ मैले यो तपाईको बोरिक एसिड लिएको छु। बोरिक एसिड आइपी भन्ने यो चाहिँ खास गरी स्पेशली बोरिक एसिड चाहिँ तपाईको यसको चाहिँ काम भने मेडिकलमा चाहिँ एन्टिसेप्टिकको यसले काम गर्छ हैन। र तपाईको यो विभिन्न चामलहरुमा खानेकुराहरुमा चाहिँ गेडागुडीहरुमा किराहरु नपरोस् भन्नेलाई पनि यसलाई प्रयोग गरिन्छ। भने यसलाई विभिन्न चिलाउने के रे फंगल इन्फेक्सनहरु लगायतका छालाको सम्बन्धी रोगहरुमा पनि तपाईको चाहिँ एन्टिसेप्टिकको रूपमा चाहिँ त्यसको लागि चाहिँ ब्याक्टेरियाहरु मार्नको लागि यसलाई प्रयोग गरिन्छ। जस्तै मैले यहाँ अलिकति मैदा लिएको छु र मैले अलिकति यहाँ चिनी लिएको छु र यो पानी भइहाल्यो। र मैले यहाँ दुईटा प्लेट लिएको छु। सुरुमा बोरिक एसिडलाई म तपाईहरुलाई जस्तो लगभग तपाईको चाहिँ ठुलो चम्चाको भन्नु भने यो बोरिक एसिड 1 चम्चा होला सायद हैन। कति ग्राम छ भने तपाईको 20 ग्राम 20 ग्राम छ तपाईको हैन। 20 ग्राम चाहिँ हो लगभग 1 चम्चा त होला सायद, त्यो बढी छैन। लगभग ठुलो चम्चाको 1 चम्चा नै होला हैन। चम्चा नै हो, त्योभन्दा धेरै छैन। सुरु अर्को बनाउने दुईटा लिएर सुरुमा टेस्ट गर्नको लागि सफल भयो भने त हो फेरि तपाईको ल्याएर यसलाई बनाउन धेरै कस्तो पर्छ हैन। साथै मेरो घरको छेउमा चाहिँ कारखाना छ हैन। यो तपाईलाई डिस्टर्ब पनि भइरहला, मेसिनहरुको आवाज पनि आइरहेको छ। र यो बोरिक एसिड मैले हाले, त्यसपछि म यसमा तपाईको चाहिँ 1 चम्चा ठुलो चम्चाको 1 चम्चा यसमा मैदा हाल्छु। मैदा हाल्छु हैन। यसलाई म राम्ररी मिक्स गर्छु। राम्ररी मिक्स गरेर म हैन। मिक्स गरिसकेपछि म यसमा पानी हाल्छु। हामी चाहिँ यसलाई डल्लो बनाउनु पर्ने हुन्छ, चाहिँ लड्डु बनाउनु पर्ने हुन्छ। साथै यो बोरिक एसिड चाहिँ अब यसले कतिको हामीलाई असर गर्छ भन्दा जस्तै हामीले किचनमा जुन ककरोच मार्नको लागि विभिन्न तपाईको चाहिँ स्प्रेहरु विभिन्न चीजहरु प्रयोग गर्छौं हैन। त्यो भन्दा चाहिँ यो राम्रो हुन्छ, किनभने यसले तपाईको त्यस्तो विधि हामीलाई हानि गर्ने खालको पोइजनको रूपमा काम गर्दैन। मैले अघि नै भने तपाईहरुलाई एन्टिसेप्टिकको रूपमा यसले काम गर्छ। खान चाहिँ हुन्न हैन, तर त्यही पनि यो तपाईको चाहिँ जस्तै अब यसको प्रयोग चाहिँ मैले भने चामलहरुमा पनि हुन्छ हैन। चामल जस्तै घुनहरु लाग्छ, किराहरु पर्छ हैन, त्यसको लागि पनि तपाईको चाहिँ यसलाई चाहिँ तपाईको चाहिँ प्रयोग गर्छ हैन। चामलहरुमा किराहरु पर्छ भने यसको प्रयोग हुन्छ। त्यसैले यसले तपाईको चाहिँ किनभने फेरि अधिकांश तपाईको चाहिँ ककरोच चाहिँ फेरि किचनमै धेरै हुन्छ हैन। अनि किचनमा तपाईको हामीले चाहिँ विभिन्न पोइजन खालको पोइजन हुने खालको तपाईको चाहिँ विभिन्न खालको तपाईको चाहिँ के पोइजन युज गर्दाखेरि स्प्रेहरु युज गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब बच्चाहरु भएको घरमा चाहिँ बच्चाहरुलाई असर गर्न सक्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले तपाईको चाहिँ त्यही कारणले पनि ती स्प्रेहरु चाहिँ राम्ररी हामीले छर्न पनि सक्दैनौं, तपाईको किचनमा प्रयोग गर्न सक्दैनौं हैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईले चाहिँ
यो तरिका गर्नुभयो भने चाहिँ यो राम्रो, तर यसले कति काम गर्छ भने म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। हाम्रो लगभग लड्डु तयार भइसकेको छ। अब यसलाई तपाईँले सानो सानो गुच्चा जत्रो लड्डु बनाउनु होला। र साथीहरु हाम्रो ककरोचको लड्डु लगभग तयार भइसकेको छ। मैले गुच्चा गुच्चा तर धेरैवटा लड्डु बनाइसकेको छु। र यो लड्डुलाई चाहिँ तपाईहरुले आफ्नो किचनमा ग्यासको तलतिर, फ्रिजको तलतिर, ओभनको तलतिर हैन, र तपाईको जुन खाना राख्ने र्याक, जुन के मसलाहरु राख्ने र्याकहरु हुन्छ, त्यो र्याकको भित्र जहाँ तपाईको चाहिँ ककरोचहरु आउन सक्छ, जहाँ ककरोचहरु निस्किन सक्छ हैन, तपाईको ती सम्भावित ठाउँहरुमा तपाईको चाहिँ तपाईले चाहिँ यो लड्डुलाई त्यहाँ सबैतिर त्यो आउने बाटोमा राख्दिनु होला हैन। र अन्तिम एउटा काम बाँकी छ साथीहरु, यो चिनी हो हैन। यो चिनीले चाहिँ त्यसलाई एट्र्याक्सन गर्छ हैन। र थोरै थोरै चिनीलाई यसरी हालिदिनु हो भने चिनीले चाहिँ तिनीहरुलाई एट्र्याक्सन गर्छ। यसरी चिनीलाई तपाईले थोरै थोरै राख्दिनु हो भने चिनीले लोभिन्छ, चिनीले एट्र्याक्सन गर्छ। र तपाईको चाहिँ तपाईले फेरि सोच्नु होला यो चिनी हालेपछि कमिला आउँछ भने कमिला आउँदैन साथीहरु, तपाईले ढुक्क बस्नु होला। तपाईको बोरिक एसिडले गर्दा फेरि यसमा कमिला लाग्दैन। ककरोच भन्दा कमिला बाठो हुन्छ, कमिलाले थाहा पाउँछ पहिले। ल साथीहरु, भिडियो धेरै लामो हुन्छ, तपाईले यसरी नै चिनीलाई सबै लड्डुहरुमा राख्नु होला। र त्यसपछि ककरोच जहाँ आउन सक्छ ती ठाउँहरुमा तपाईले यो लड्डुलाई राख्दिनु होला। र म तपाईहरुलाई नेक्स्ट भिडियोमा चाहिँ यो मेरो तरिकाले कतिको काम गर्यो, यो तरिकाले ककरोच भागे कि भागेन भनेर म तपाईलाई नेक्स्ट भिडियोमा बताउने साथीहरु। आजको लागि यति नै। नमस्कार। च्यानललाई लाइक गर्नु होला भिडियो राम्रो लागेमा, र सब्स्क्राइब गर्नु होला। र नेक्स्ट भिडियोमा तपाईहरुलाई यसले कति काम गर्छ कि गरेन, गरे कि गरेन भन्ने कुरा म तपाईहरुलाई बताउने छु। साथीहरु नमस्ते, धन्यवाद।